नेपालको संविधानले विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने भनेको छ। संविधान निर्माताको मनसाय विगतमा गरिएका सन्धि असमान रहेको र त्यसलाई पुनरावलोकन गर्न आवश्यक रहेको देखिन्छ, जुन सही पनि हो। नेपालले भारतसँग गरेको 1950 को शान्ति तथा मैत्री सन्धि असमान र असान्दर्भिक रहेको बारे कुनै शंका छैन। नेपालका प्रधानमन्त्री अनि भारतका तर्फबाट राजदूतले हस्ताक्षर गरेको उक्त सन्धि प्रथम दृष्टिमा नै असमान देखिन्छ। तर पनि सन्धि अहिलेसम्म विद्यमान नै छ, अहिलेसम्म पनि खारेज भइसकेको छैन। तर बारम्बार नेपालले सन्धिमा पुनरावलोकनका लागि पहल गरेको छ। अहिलेसम्म नेपालको उक्त प्रयासले सार्थकता पाउन सकेको छैन। यस सन्धिको पुनरावलोकनका लागि नेपालले गरेको पछिल्लो प्रयास इपिजी को गठन र त्यसले तयार पारेको प्रतिवेदन हो। तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त प्रतिवेदन बुझ्न आनाकानी गरिरहेका छन्। इपिजी बन्यो, रिपोर्ट बुझाउने कुराको समस्या भएको छ। अब हामी यहाँका नागरिक हुनु, हामीले यहीँको हाम्रो सरकारतिरै त्यसको जवाफ गर्ने कुरा सही नै हो। तर अब यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनु पर्छ। एक्लै हाम्रो सरकारले भए पनि त्यसमा के छ त, त्यत्रो मेहनत परिश्रम गरेर एकदम दुईटै देशका बौद्धिक व्यक्तित्वहरू बसेर, विज्ञ विशेषज्ञ बसेर दुईटै राष्ट्रको हितमा गर्ने गरेर टुङ्गाएको कुरा बस्नेलाई थाहा होला के छ। मलाई चाहिँ मैले त्यही सकारात्मक ढङ्गले सोध्छु, त्यो बुझ्नेतिर चाहिँ जानुपर्छ भन्ने लाग्छ। जबकि इपिजीमा नेपाल र भारतका प्रबुद्ध व्यक्तिहरू रहेका थिए। नेपालको तर्फबाट पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय, भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्य र पूर्व सांसद राजन भट्टराई रहेका थिए। भारतको तर्फबाट भारतीय जनता पार्टीका नेता भगत सिंह कोश्यारी, नेपालका लागि भारतीय पूर्व राजदूत जयन्त प्रसाद, प्राध्यापक भुवनचन्द उप्रेती र प्राध्यापक महेन्द्र पी लामा थिए। भारतीय र नेपाली पक्षले निकै मेहनत गरेर तयार पारेको प्रतिवेदन बुझ्नका लागि भारतीय प्रधानमन्त्रीले आनाकानी गर्नु पछाडि त्यहाँको कर्मचारी संयन्त्रलाई कारक मानिएको छ। तर भारतले अहिले नमाने पनि एक दिन इपिजी को प्रतिवेदनलाई स्वीकार गर्न तयार हुनुको विकल्प छैन। प्रधानमन्त्री केपी शर्मा ओली भएका बखत नेपाल भारतका बीचमा संयुक्त कमिटी निर्माण भएर जुन प्रतिवेदन तयार भएको छ त्यसले धेरै फराकिलो आधार तयार गरेका छ भन्ने मलाई लाग्दछ। तर हामी त्यसलाई कार्यान्वयनमा लैजान सकिराखेका छैनौँ। त्यसलाई हामीले साझा एजेन्डा बनाउन सक्नुपर्दछ। कुनै एउटा मात्रै विषय समातेर भन्दा पनि समग्रतामा 1950 को सन्धिको पुनरावलोकन गरिकन आधुनिक नेपाल भारत सम्बन्ध कस्तो हुनुपर्दछ भन्ने जे निष्कर्षहरू निकालिएका छन्, ती निष्कर्षहरूको जगमा नीलाम्बरजी स्वयं आफै त्यो कमिटीमा रहनुभएको थियो। त्यो निष्कर्षको जगमा अब नेपाल भारत सम्बन्धलाई कुन रूपमा अगाडि बढाउने भन्ने विषयमा राष्ट्रलाई दोहोऱ्याउने प्रयास गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अहिले नमाने पनि एक दिन भारत त्यसलाई स्वीकार गर्न तयार हुनेछ। इपिजी को प्रतिवेदनमा नेपाल भारत बीच भएको सन् 1950 को शान्ति तथा मैत्री सन्धिलाई प्रतिस्थापन गर्नका लागि नयाँ सन्धि गर्नुपर्ने र नेपाल भारत खुला सिमानालाई नियमन गर्नुपर्ने सुझाव समेटिएको कारण भारतीय पक्ष झस्किएको बताइएको छ। हुन त भारतीय पक्षको सहमतिमा नै यी प्रावधान राखिएको भए पनि अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिवेदन नबुझ्नुले भारत नेपाललाई अल्झाइरहने दाउमा रहेको देखिन्छ। सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा 2007 साल साउन 16 गते हस्ताक्षर भयो। यस सन्धिमा यस्तो समयमा हस्ताक्षर भयो जति बेला नेपालमा राणा शासन अन्त्यको संघारमा थियो भने प्रजातन्त्र अझै आइसकेको थिएन। राणा शासकले आफ्नो शासन र सन्ततिलाई मात्र केन्द्रमा राखेर गरेको यस सन्धिको अपन्नत्व त्यसबेला पनि जनताले लिएका थिएनन्। भारतसँग सन्धिमा हस्ताक्षर गरेपछि आफ्नो शासनले नै निरन्तरता पाउने आशामा मोहन शमशेरले यस सन्धिमा हस्ताक्षर गरेको बताइन्छ। त्यसबेला नेपाली पक्षले उठाएका धेरै विषयमा भारतीय पक्षले बेवास्ता गर्दै सन्धि भएको थियो। जनस्तरमा अपन्नत्व नलिएको यस सन्धिको विरोधमा प्रधानमन्त्री स्तरबाट पहिलो पटक बोल्ने व्यक्ति थिए कृतिनिधि बिष्ट। बिष्टले सन् 1950 को नेपाल भारत मैत्री सन्धि काम नलाग्ने भइसकेको र यो सन्धि नेपालका लागि अपमानजनक रहेको भन्दै वक्तव्य नै जारी गरेका थिए। उनले यस सन्धिलाई जतिसक्दो छिटो बदल्नुपर्ने र समानताको आधारमा नयाँ सन्धि गर्नुपर्नेमा जोड दिएका थिए। तर तत्कालीन प्रधानमन्त्री कृतिनिधि बिष्ट एक्लो प्रधानमन्त्री होइनन् जसले नेपाल भारत शान्ति तथा मैत्री सन्धिको आलोचना गर्दै पुनरावलोकनको वकालत गरे। प्रधानमन्त्री मनमोहन अधिकारीले त भारतीय प्रधानमन्त्री पीभी नरसिंह राव समक्ष नै सन्धिको पुनरावलोकन बारे कुरा उठाएका थिए।
नेपालबाट प्रधानमन्त्री स्तरबाट नै सन्धिको पुनरावलोकनको विषय उठेको भए पनि भारतले भने यस विषयलाई खासै चासो दिने गरेको छैन। यस सन्धि पुनरावलोकनमा भारत अनिच्छुक देखिनुमा नेपाल आफ्नो सुरक्षा छाताभित्रै रहिरहोस् भन्ने मानसिकताले काम गरेको छ। भारतले नेपाललाई आफ्नो सुरक्षा छाताभित्र राख्नका लागि नेपालमा उसको हैकम चलाउनको लागि बेला बेला सन्धिको अपव्याख्या पनि गर्ने गरेको छ। सन्धिकै अपव्याख्या गरेर उसले नेपालमाथि विगतमा नाकाबन्दीसम्म लगायो। भारतीय बलमिच्याईको प्रतिकार गर्नका लागि भारतलाई गाली गर्नुभन्दा पनि नेपालले आत्मनिर्भरताको मार्गलाई अवलम्बन गर्नु आवश्यक छ। भारतले आफ्नो कूटनीतिको प्रयोग गरी नेपालमा उसको सुरक्षा चासोलाई सम्बोधन गराउँदै आएको छ। नेपालले पनि भारतसँग कूटनीतिको सफल प्रयोग गर्दै आफ्नो स्वार्थको रक्षा गर्नुपर्छ। नेपाल र भारत आर्थिक, सामाजिक र धार्मिक रूपमा निकै निकट छन्। राजनैतिक रूपमा दुई भिन्न मुलुक भए पनि सम्बन्ध जनस्तरसम्म छ। तर भारतीय शासक वर्गको जहिले पनि नेपालप्रति हेपाहा प्रवृत्तिले दुई देशको सम्बन्धमा बेला बेला असहजता ल्याउने गरेको छ, जुन नेपाली र भारतीय नागरिकको हितमा छैन। त्यसको प्रतिकारका लागि नेपालीहरू बीचको एकता जति जरुरी छ त्यति नै जरुरी छ कुशल कूटनीति र रक्षा नीतिको। भारतमाथिको आर्थिक निर्भरता भन्दा बढी राजनैतिक परनिर्भरताले हामीलाई गाँजेको छ। हामी त्यसबाट अहिले पनि माथि उठ्न सकेका छैनौँ। एकातिर नेपालका महत्त्वपूर्ण राजनैतिक परिवर्तनमा भारतको सहयोग र केही हदसम्म सहभागिता रहनु, अनि अर्कोतिर नेपाली नेतामा पनि भारतकै बलमा मात्र देशभित्र शासन सत्ता टिकाउन सकिन्छ भन्ने मानसिकताले हामीलाई कमजोर बनाएको छ। त्यसकारण उक्त मानसिकतालाई पराजित गर्नु आवश्यक छ।